यो रेडी है त ल सब सामानहरु प्याक छ तिनजनाको एक एकवटा ब्याग सो आजको गाइड हैन ऊ हाम्रो निसान हुन्छ I'm not a guide. So right now we are in Sidhha Gufa. So this is the second largest cave in Asia. Today we're gonna do some rappelling inside the cave, and there is like 45 meters dark pit, and we're gonna rappel down and hike back to the main entrance. Let's get ready. Bro, exit point. So normally यहाँ चाहिँ सबैजना चाहिँ यहीँ छिरेर यहीँ निस्किनुहुन्छ तर today we're gonna do something different. तपाईहरुले नदेख्नु भएको कुरा टपमा भन्दा यहाँबाट about 20 minute walk. त्यहाँबाट चाहिँ फेरि कति 45 मिनेट भित्र चाहिँ let's see. Let's go. फर्स्ट टाइममा आनन्दले जाने हो धेरै हतार गर्यो नि काम छैन यहीँ निस्किने है त गाइस यहाँ भित्र चाहिँ एकदम धेरै ब्याट छ ब्याटम्यान Oh, we are missing Batman. ब्याटम्यानको घर छ ब्याटम्यान चाहिँ काठमाडौँमा So this is the cave entrance हैन Oh nice डेन्जर छ सधैँ डेन्जर छ त डेन्जर है यहाँ त अब पुरै सेटअप गरेर जानुपर्छ है फुल सेटअप गियर सेट लगाइदिनु चल्दिनु हार्नेस परिहाल्यो सेटिङ अफ द एङ्कर गेटलाई नै एङ्कर बनाएर चाहिँ मलाई त प्रब्लम छैन हेलमेटमा छ लाइट हाल्ने त यो झोला कोतार न यतिकै बोक्ने झोलामा सान चाहिँ तल फर्स्ट एक लट हेरेर आउँछ है दोरी फाल्दिने के तल हैन काटा बाई बाई आउनु यसमा दोरीमा हालेर तल प्लास्टिक रहेछ यार ओहो शिट तल त डेन्जर छ Hey, no, Oh shit. Hey, sorry. Not डराए भाई ढुक्का. Nice. Let's go. ल उठा न तिमी ए पुग्यो रे कस्तो लाग्यो त दामी लाग्यो डर पनि लाग्यो हाइट छ नि त हाम्रो हेर्नु त न त्यो हाइट छ नि त हेर्नु त वरिपरि ल दामी रहेछ गुफा चाहिँ भाइ यता दोरी खस्न होला ल जाउँ ल भयो डेन्जर छ सर तल चाहिँ अरू मान्छेहरू रहेछ है म्यासिभ केभ छ गाइस एङ्कर बनाउँदैछु म चाहिँ यो तल कति फिट छ त्यो तल 45 मिटर 50 मिटर सुरुमा युवराज भाइलाई पठाउनु भाइ जाँदैछ तल बिस्तारै छोडिन्छ हात हटाउँदै च्याप्दिनु त्यसो अब क्याराबिनरले क्लिप हान्न त्यो दोरीमा ठिकै Safety off and on the main line हैन बिस्तारै थोरै छ झुन्ड्यो है अब पहिला झुन्ड्यो हामी चाहिँ ठ्याक्कै यो भर्याङ ठ्याक्क साइडको क्लिफ माथि है अझै नाइस यत्रो माथि हान्ने भने त त्यहाँ दुलोबाट यसरी हुँदै हावामा झुन्डिँदै झन्डै आर्मी टाइप्सलाई यस्तो चिप्लो झन्
चाहिँ यहाँबाट आएको अब यहाँ आइपुग्यो बाँकी छ